पहिलो प्रश्न यो हामीलाई घेरेर बसिरहनु भएका प्रहरी साथीहरूलाई गर्न चाहन्छु। साथीहरू निरक्षर विद्यार्थी माथि आज तपाईँहरूले लाठी बसाउने कोसिस गर्नुभयो, सक्नुहुन्छ भने तपाईँको हाकिम नेपाल सरकारको गृहमन्त्री नेपालका विभिन्न भूभागहरूमा विशेष गरी योभन्दा अगाडि पनि एउटा सन्धि गरेर नेपाललाई अलग्याएर त्रिपक्षीय सन्धि गर्नुपर्ने ठाउँमा द्विपक्षीय सन्धि गरेको छ। त्यो सन्धिको पनि खारेज हुन हाम्रो नेपाल विद्यार्थी सङ्घको बृहत आन्दोलन चलिरहेको छ। यो आन्दोलनको आधिबेरी नेपाल विद्यार्थी सङ्घले केपी ओली सरकारलाई डगमगाएर उसको कुर्सी नलिन्जेलसम्म र नेपाली विभाग फिर्ता नहुन्जेलसम्म पनि नेपाल विद्यार्थी सङ्घको आन्दोलन जारी रहने विचार राख्दै यो सम्बन्धलाई आफ्नो मन्तव्य चुकाउँछु। धन्यवाद। जय नेपाल। विद्यार्थी सङ्घले यो सरकारका विरुद्ध, यो सरकार भारतीय दलाल भएको विरुद्ध पटक पटक आन्दोलनमा उत्रिसकेको छ। नेपाल विद्यार आज मोदीको तौवा चाटिरहेको छ। हामी यो सरकारलाई चेतावनी दिन चाहन्छौँ, यदि यसै गरी मोदीको तौवा चाट्ने हो भने, यदि यसै गरी भारतीय विस्तारवादका विस्तारवादमा यदि भारतीय विस्तारवाद हुँदा पनि चुप लागेर यो सरकार बस्नुभयो भने भारतीय सरकार टिकाउन सक्दैन। नेपाल विद्यार्थी सङ्घले यो सरकार सडकबाटै फारेर देखाइदिने छ। नेपाल विद्यार्थी सङ्घले कम्युनिस्टको टिउ पनि नचुक्ने गरी सडकबाट फालिदिने छ। आदरणीय विद्यार्थी साथीहरू, आज लिपुलेक रहिरहेको छ, आज लिम्पियादुर रहिरहेको छ, आज मेचीनगर रहिरहेको छ। यस्तो अवस्थामा तमाम तरुण राष्ट्रिय साथीहरू, तमाम नेपाल विद्यार्थी सङ्घका साथीहरूले हातमा कलम झन्डा लिएर नेपाली सीमा रक्षाको निम्ति, राष्ट्रियता रक्षाको निम्ति यसो गरी उपस्थित भइरहनु हुन्छ। सम्पूर्ण साथीहरू केका लागि हो भन्ने कुरा त हामीलाई थाहा छ। म यही माइकको यही स्टेजबाट सम्पूर्णलाई के चेतावनी दिन चाहन्छु भने सरकार तपाईँ मौर्किन बसिराख्नु भएको छ। हिजोका दिनमा यो देशलाई म कहाँबाट कहाँ पुर्याउँछु भन्ने, आज हाम्रो देशलाई बेचेर खाने यस्ता सरकार मलाई चाहिँदैन। हामी एउटा वीर गोर्खालीका सन्तान हो, जसले नेपाली भूमिमा आँखा लगाउँछ। म त्यसको आँखा निकालेर गुच्छा खेल्न तयार छु। मलाई लाग्छ मेरा सम्पूर्ण साथीहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने आशाका साथ म आफ्नो छोटोमा तपाईँलाई टुङ्ग्याउँछु। अतिक्रमण गरिरहेको छ, आज भारतले हाम्रो भूमिमाथि अत्याचार गरिरहेको छ। शक्तिले हावा बोल्न खोज्छ भने आदरणीय विद्यार्थी साथीहरू, मेरो घाँटी सुकिसकेको छ। अघि नारा लाउँदै गर्दाखेरि आज हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि हामीलाई लागेको थियो कि सुरक्षा कर्मी मित्रहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। अघि मात्र भन्नुभयो हाम्रो दीपक सोनीजीले, आज हामी यहाँ साङ्गीतिक रूपमा हामी चाहिँ आज कुनै पनि हालतमा हामीले चाहिँ साङ्गीतिक रूपमा आज हामी ब्याकअप इन्डिया, ब्याकअप चाइना भन्नको लागि हामी उपस्थित भइरहेका हौँ। आज तपाईँको सर्व
बसिसकेको रहेछ हामीलाई थाहा थिएन गृह मन्त्रीबाट निर्देशन भइसकेको बसेको रहेछ कि नेपाल प्रहरी जसको तपाईँको चाहिँ तपाईँको तलब हाम्रो जनताको ट्याक्सबाट तिर्छ जसको रासन जसको जसले लाउने कपडा हामी नेपाली जनताले ट्याक्सबाट तिर्छौँ त्यही नेपाल प्रहरी नेपाल कम्युनिस्टको प्रहरीबाट आज उतिर्छ भनेर हामीले सोचेका थिएनौँ आज जुन किसिमको राष्ट्रमाथि तपाईँको हमला भएको छ तपाईँको इन्डियाबाट पनि हमला भएको छ हमला हुँदै गर्दाखेरि जुन नक्सा सार्वजनिक भएको छ त्यो नक्साबाट तपाईँको नेपालको सर्वसत्तामा पहुँच हुने काम गरिरहेको छ नेपाल विद्यार्थीको सङ्घका सम्पूर्ण साथीभाइहरू तपाईँ सबैमा जय नेपालको न्यानो अभिवादन जय नेपाल साथीहरू आज हामी देशभरि आन्दोलित छौँ नेपाल विद्यार्थी सङ्घ देशभरि आन्दोलन गरिराखेको छ नेपाली काङ्ग्रेसले पनि देशभरि आन्दोलन गरिराखेको छ आज हाम्रो सीमा मिचिएको छ आज हाम्रो छिमेकी राष्ट्र हाम्रो मित्र राष्ट्र भारतले हाम्रो सिमाना मिचेको छ चाइनाले हाम्रो सिमाना मिचेको छ हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ नेपालको सरकार मार्फत अनुरोध गर्न चाहन्छौँ हाम्रो एक चिम्टी माटो पनि कसैले मिच्यो भने नेपाली हामीहरूलाई सहयोग हुँदैन नेपाल विद्यार्थी सङ्घलाई सहयोग हुँदैन त्यसकारण हामी आन्दोलित छौँ हामी आन्दोलन गर्दै गर्दा हाम्रो पार्टी नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवालज्यूले यो सरकारलाई अनुरोध गर्नुभयो यो देश अहिले मिचिँदैछ देशमा अहिले थुचो मिचो हुँदैछ त्यसकारण एउटा राष्ट्रिय सहमति बनाउनु प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँले अनुरोध गरिसकेपछि यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय मिटिङ बोलाउनु भयो तर उहाँले सर्वदलीय मिटिङमा सम्पूर्ण पार्टीले एकसाथ सहमति गरिसक्यो राष्ट्रिय अखण्डताको लागि राष्ट्रियताको लागि सबैले प्रधानमन्त्रीलाई साथ दिइसकेपछि प्रधानमन्त्री कुन तुलामा हेराउनु भयो उहाँ कुन तुलामा भाग्नु भयो कुन प्रभुको शरणमा पर्नु भएको छ हामीलाई थाहा छैन हामी उहाँलाई खोजिराखेका छौँ उनी कुन देशमा भागेर लुकिराखेका छन् साथीहरू हो हिजोको दिनमा कम्युनिस्टहरूले खोक्रो राष्ट्रवादको नारा दिएर गरिब नेपाली जनतालाई झुक्क्याएर भोट ताने र दुई तिहाई बहुमतको सरकार अहिले यो देशमा चलाइराखेका छन् दुई तिहाई बहुमतले निर्णय गरेर जे पनि गर्न सकिन्छ अहिले केपी शर्मा ओलीको दुई तिहाई बहुमतले निर्णय गरेर यो राष्ट्रलाई बेचेको हो यो केपी शर्मा ओलीले यो राष्ट्रलाई बेच्दैछ त्यसको खबरदारीको लागि नेपाल विद्यार्थी सङ्घले कलम र मसाल अङ्कित झन्डा बोकेर अहिले सडकमा सङ्घर्षरत छ यसमा सङ्घर्ष गर्दै गर्दा हाम्रै दाजुभाइ प्रहरीद्वारा व्यापक रूपमा सानो सानो न्यू बनाएर व्यापक रूपमा जुन किसिमले बल प्रयोग गरिएको छ त्यो खेदजनक छ निन्दनीय छ याद गर्नुहोस् तपाईँहरू अहिले नेपाल कम्युनिस्ट पार्टीको प्रहरी हुनुभएको छ भोलि हाम्रो पनि सरकार बन्छ तपाईँको एक एक हिसाब किताब हामी राख्नेछौँ हामी पनि यो सरकारमा आउँछौँ चलाएका छौँ त्यसकारण साथीहरू यो विश्वको इतिहासबाट झुट बोलेर कम्युनिस्टहरूले जसरी लोप भए नेपालबाट पनि अब केपी शर्मा ओली नै यो देशको लास्टै प्रधानमन्त्री हुनेछन् कम्युनिस्ट सरकारको लास्ट प्रधानमन्त्री केपी शर्मा ओली हुन् अब यो देशमा कम्युनिस्टको भ्यू पनि रहँदैन हामी तपाईँले यही सन्देश देशभरि फैलाउँदैछौँ जुन किसिमले केपी शर्मा ओलीले यो देश बेच्दैछ राष्ट्रलाई आज अप्ठ्यारो पर्दा बोल्न सकेको छैन हिजो भोट मिलाको लागि चर्को चर्को नारा लगाउने केपी शर्मा ओली आज एक शब्द पनि राष्ट्रको लागि बोल्न सकेको छैन एउटा विज्ञप्ति पनि निकाल्न सकेको छैन सरकारको तर्फबाट त्यसकारण आज हामी आन्दोलित छौँ साथीहरू हामी आन्दोलन सदैव गरिरहन्छौँ जबसम्म यो सरकारले पहल कदमी लिँदैन र हाम्रो मिचिएको भूमि फिर्ता हुँदैन जबसम्म हाम्रो आन्दोलन जारी रहनेछ भन्दै बिदा हुन्छु धन्यवाद जय नेपाल तिन्नन्
हाम्रो रगतले कोरिएका सीमा रेखाहरू कसैले मेटाएर मेटिन्नन्, हाम्रा किल्लाका खम्बाहरू कसैले ढालेर ढालिन्नन्। आदरणीय मित्रहरू, नेपाल विद्यार्थी सङ्घको झन्डा मुनि आबद्ध भएर नेपाल आमाको रक्षार्थ आन्दोलित हुनुभएका नेपाल विद्यार्थी सङ्घका विभिन्न तह र तबका महासिन सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई हार्दिक जय नेपाल गराउन चाहन्छु। स्वीकार्नु जय नेपाल। आदरणीय मित्रहरू, यतिखेर फेरि देश सङ्कटको भुमरीमा बसेको छ। यतिखेर नेपालको सरकार, हाम्रो अभिभावक ओली सरकार नतमस्तक भएर चिर निन्द्रामा परेको छ। अहिले नेपाल आमाको अङ्ग काटिँदै गर्दा, सम्बन्ध विच्छेद हुँदै गर्दा, शरीरबाट अङ्ग जाँदै गर्दा नेपालको सरकार मुख दर्शक भएर बसेको छ। स्वाभाविक रूपमा हाम्रा अग्रजहरू नाला पानी टिस्टामा जसरी अमर थापा बलभद्र थापाहरू लडे, त्यसै गरी फेरि पनि लड्नुपर्ने परिस्थिति हाम्रा सामु आएको छ। आदरणीय मित्रहरू, हिजो हामीले नेपालको राजनीतिक परिवर्तनका निमित्त लड्यौँ, नेपाली जनतालाई सुख शान्ति दिनका निमित्त, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनका निमित्त लड्यौँ, हिजो नेपाली जनतालाई स्वतन्त्रता दिलाउनका निमित्त लड्यौँ, हिजो नेपाली जनतालाई यो देशको मालिक बनाउनका निमित्त लड्यौँ। यतिखेर हामी नेपाली विभागलाई हामी बचाउनका निमित्त हामी लड्दैछौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीभाइ बहिनीहरूलाई, यतिखेर हामीले कापी र कलमलाई विश्राम राखेर आन्दोलनको अग्रिम मोर्चामा गएर हाम्रो देशको भूमिको माटोको अर्थात् मातृभूमिको रक्षार्थ लड्न पर्ने देखिएको छ। आदरणीय मित्रहरू, 1816 जुन सुगौली सन्धि भयो तत्कालीन अङ्ग्रेजहरूसँग, त्यतिखेर नेपाली भूमि मिचिएको छ। त्यो सुगौली सन्धि नेपालको हित विपरीत छ, त्यसकारण सुगौली सन्धिलाई पनि हामीले सच्याउन जरुरी छ। म चुनौती दिन चाहन्छु हाम्रा महारथी राष्ट्रहरू चाइना र भारत, हामीभन्दा स्वाभाविक रूपमा भूगोलले ठुला छन्, हामी त्यसलाई स्वीकार गर्छौँ। तर युनाइटेड नेसनमा जाँदै गर्दा, संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व गर्दै गर्दा, के चाइनाको 4 भोट अर्थात् इन्डियाको 8 भोट र नेपालको 1 भोट हुन्छ त? सबै चाहिँ देशहरू सार्वभौमिक भएका कारणले, स्वतन्त्र भएका कारणले, अछुटो रहेका कारणले, सबै देशहरूको आफ्नै मान्यता, आफ्नै सबैको चाहिँ आफ्नै आफ्नै चाहिँ स्वाभिमान भएका कारणले मलाई लाग्छ यतिखेर नेपालले कसैसँग झुक्नु पर्ने, कसैसँग आत्तिनु पर्ने, डराउनु पर्ने परिस्थिति छैन। हामी अहिलेको इतिहासमा, अहिलेसम्मको इतिहासमा हामीले भन्दै गर्दा, अहिलेसम्म हामी कसैको गुलाम बनेका छैनौँ। हामी कसैमाथि अन्याय गर्दैनौँ, अत्याचार गर्दैनौँ, दमन गर्दैनौँ, र कसैले हामी माथि आइलाग्यो भने फेरि गोर्खाली पार हामीले देखाउनु पर्ने हुन्छ। त्यतिखेर नरहेकी बाँस नरहेकी बाँसुरी हुन सक्छ। आदरणीय मित्रहरू, मैले तपाईँलाई भन्नै पर्छ, यतिखेर दुई त्याई दम्बका रूपमा रहेको ओली सरकार अहिले नेपालको भूमिलाई, अहिले नेपालको भूमिलाई चाहिँ सुरक्षा गर्नका निमित्त प्रतिबद्ध देखिँदैन। उसले नेपालको भूमिप्रति व्यवस्था गर्दै, नेपालको सिमाना अहिले घट्दै गर्दाखेरि पनि उसले चाहिँ व्यवस्था गर्दै आफ्ना वरिपरिका सल्लाहकारहरूको अहिले विघटन गरेर नयाँ नियुक्ति गर्दैछ। मन्त्री परिषद विघटन गरेर फेरि नयाँ नियुक्ति गर्दै त्यसलाई प्रायोरिटी अर्थात् महत्त्व ठानिरहेको छ। तर नेपालको भूमि, नेपालको भूमि खस्किँदै जाँदा कसै कुनै देशले, भारत वा चाइनाले आक्रमण गरेर त्यसलाई चाहिँ कब्जा गर्दै गर्दा ओली सरकार चिर निन्द्रामा छ। त्यसकारण यसका विरुद्धमा सबै नेपाल विद्यार्थी सङ्घका साथीभाइहरू, अहिले जुन हामी साङ्केतिक रूपमा आन्दोलनको मैदानमा उभिएका छौँ, यसै गरी सशक्त रूपमा हामी मर्न तयार छौँ। हामीलाई मृत्यु सह्य छ, तर हाम्रो नेपाल आमाको एकमुठी माटो पनि कसैले कब्जा गर्ने दुष्प्रयास गर्छ भने त्यो हामीलाई सह्य छैन भन्दै तपाईँहरूको बिचमा